आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा तिमी बिना एक्लै भाछु निरसागनीमा। भारतमा जन्मिएका सन्तोष सुनार सानै उमेरमा आफ्नो बाबाआमा गुमाए। आफ्नो बाबाआमाको माया कस्तो हुन्छ बुझ्नसम्म पाएनन्। यो चाहिँ खास हाम्रो मिस यु मम हो होइन, मिस यु मम लेख्नु भएको किनकि म आफ्नो मेरो मम्मीलाई चाहिँ एकदमै मिस गर्छु होइन, एकदमै सम्झिन्छु। किन यो सुखमा पनि दुःखमा पनि, त्यो कारणले चाहिँ यो खोपेको मैले। याद आइरहोस्, सम्झना आइरहोस्, सम्झना आइरहेको छ। अर्को कुरा आइ पनि राख्छ र अर्को कुरा आफ्नो मम्मी बुवालाई होइन नसम्झिने त अब होइन को नै हुन्छ र होइन, अब दुःख पर्दा पनि याद आइहाल्छ होइन। बाबाआमाको भारतमा मृत्युपछि उनी केही समयपछि नेपाल आए। अहिले गुल्मी जिल्लाको सदरमुकाम तमघासमा यस्तो काम गरिरहेका छन्। अनि त्यसपछि सानै उमेरबाट म यो कामतिर लागेको खास त। अनि अब केही नभएपछि चाहिँ केही न केही त गर्नुपर्छ जस्तो लाग्यो मलाई पनि। अनि काम सिक्न हिँडेको सानैदेखि, अनि काम सिकिसकेपछि अब यही गर्छु। जस खानालाई यताउति भइरहेको छ, राम्रै छ। अब यो कामले पनि पुगिरहेको छ। आज उही सन्तोष सुनारको जीवन कथा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काम गर्दाखेरि टाइम पास पनि हुन्छ, काम गर्दै अनि काम पनि फास्ट हुन्छ। त्यो कारणले चाहिँ गीत गाउने गुनगुनाउने त्यस्तै हो सर। एउटा गीत सुनाइदिनुहोस् न, हाम्रो दर्शकहरूले आत्तिरहनु भएको छ अहिले गीत सुन्नको लागि। लाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई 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 हो भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 हो देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तीन पाते भइदियो मनै मनमा माया तीन पाते भइदियो। कति मिठो गीत गानुभयो त। मम्मी बुवालाई सुनाउनु भयो गीत गाएर कहिले? होइन, मम्मी बुवा चाहिँ हाम्रो सानै हुनुमा म होइन सानै हुँदाखेरि बित्नु भएको होइन। त्यो कारणले चाहिँ उहाँहरूलाई त त्यो अवसर नै पाएन मैले त्यो चाहिँ होइन। कति वर्षको उमेरमा तपाईँ कति वर्षको हुँदाखेरि बित्नु भएको? त्यस्तै 7-8 वर्षको थियो होला म त्यतिखेर। 7-8 वर्षको हुँदाखेरि बित्नुभयो। त्यति बेला हजुरले गीत गाउनुहुन्थेन? त्यतिखेर चाहिँ अब सानैमा होइन, अब बुवा मम्मीलाई पनि अब सुनाउने चाहिँ होइन। अब त्यतिखेर गीत त अब थाहा मैले खास त आफ्नो मम्मी बुवालाई नै खासै अब होइन चिन्दैन होइन, सानै थियो होला त्यतिखेर जस्तो लाग्छ मलाई। फेस चाहिँ अलिकति कता याद चाहिँ आउँछ तर खासै त्यस्तो। यति राम्रो गीत गाउने मान्छे कलाकार नबनेर अहिले सुन पसलमा काम गरिरहनु भएको छ। त्यस्तै हो सर। अब चाहिँ के हुन्छ भन्दा इन्डियामा बस्दाखेरि चाहिँ अब मम्मी बुवा हुनुहुन्थ्यो, सबै कुरा थियो होइन। अब उहाँले गरिदिनु भएको थियो, हामी चाहिँ रमाएर हिँड्दा नि ठिकै थियो त्यतिखेर चाहिँ। अब बितिसकेपछि चाहिँ हाम्रो नेपाल हजुरआमा हजुरबा अनि हाम्रो अर्को मम्मी पनि हुनुहुन्थ्यो। अनि यतै आएँ, अनि त्यसपछि अनि यतै आएपछि गाउँतिर अब कहिले दुःख नगरेको केही दुःख नगरेको मान्छेहरूले पनि अब इन्डियामा चाहिँ यहाँ आएपछि दुःख गरेँ, यताउति सिकेँ, सबै कुराहरू यस्तो रहेछ भन्ने थाहा पनि भयो। अनि त्यसपछि सानै उमेरबाट म यो कामतिर लागेको खास त। अनि अब केही नभएपछि चाहिँ केही न केही त गर्नुपर्छ जस्तो लाग्यो मलाई पनि। अनि काम सिक्न हिँडेको सानैदेखि, अनि काम सिकिसकेपछि अब यही गर्छु। जस खानालाई यताउति भइरहेको छ, राम्रै छ। अब यो कामले पनि पुगिरहेको छ। पहिला जस्तो दुःख चाहिँ छैन। खुसी हुनुहुन्छ यो काममा चाहिँ? एकदमै खुसी। कलाकार बन्ने मन छ कि छैन हजुरलाई? अब चाहिँ यस्तो हो, अब मन चाहिँ एकदमै छ, मन नहुने होइन। अब गीत गाउने मलाई एकदमै मनपर्छ, गीत गाउन पनि एकदमै खुसी लाग्छ। गीत गाउँदाखेरि फिलै अर्कै खालको फिल आउँछ होइन गीत गाउँदाखेरि मलाई चाहिँ। त्यस कारणले मलाई गीत चाहिँ एकदमै मनपर्छ, नपर्ने होइन। त अर्को गीत सुनाउ न एउटा। नजिक छु तिमी मेरो नजिक छु
मेरो मुटु भन्दा धेरै नजिक छौ नजिक छु तिमी मेरो नजिक छु मेरो मुटु भन्दा धेरै नजिक छौ धड्कन हो तिमी मेरो धड्कन हो मुटुको चाल भन्दा ठुलो धड्कन हो आस्था हो तिमी मेरो आस्था हो मुटुको चाल भन्दा ठुलो आस्था हो ना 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 na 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 असाध्यै मिठो गीत गाउनुभयो साथीहरूले यहाँ सँगै काम गर्ने साथीहरूले के भन्नुहुन्छ होइन अघि बढ्नुपर्छ होइन गर्नुपर्छ भन्नुहुन्छ होइन खासै त्यस्तो त केही नि भन्नुहुन्न तर चाहिँ यस्तो जान्ने गीतहरू गाउने मान्छेहरूले चाहिँ केही न केही गर्नुपर्छ सधैँ यस्तोमा लागेर हुन्न भन्नुहुन्छ कति वर्षको उमेरदेखि हजुरले गीत गाउन सुरु गर्नुभयो थाहा छ खासमा चाहिँ तपाईँको 16-17 वर्षदेखि अहिले कति वर्षको हुनुभयो अहिले म 23 वर्षको बिहे गर्नुभयो एकदमै गरिसक्नुभयो के भन्नुहुन्छ हजुरको श्रीमतीजीलाई त्यस्तो केही नि भन्नुहुन्न सुनाउनु भएको छ होला नि गीत गाएर उहाँलाई नि एकदमै मनपर्छ गीत रेकर्डिङ गर्नु पर्यो भन्नुहुन्छ होला हजुर भन्नुहुन्छ हजुर एकदमै अनि हजुरले के भन्नुहुन्छ होइन गर्ने हो अब सबै कुराहरू गर्नुपर्छ होइन आफूले इच्छा लागेको कुराहरू चाहिँ होइन एउटा त म पनि एउटा गीत त निकाल्छु भन्ने मेरो मनमा पनि छ हजुर अनि निकाल्नु पर्ला भन्ने सोचिरहेको छु होइन अहिले हजुर छुट्टेर बस्नु भएको छ अलग अलग हुनुहुन्छ अहिले कि सँगै हुनुहुन्छ होइन सँगै हो हामी सँगै हुनुहुन्छ जे सुनाइरहनु भएको छ गीत चाहिँ हजुर एकदम यो भिडियो पनि हेर्दै हुनुहुन्छ अहिले चाहिँ थाहै छैन होला उहाँलाई इन्टरभ्यू मलाई थाहा छैन किनकि म काममा छु नि त अच्छा के भन्नुहुन्छ उहाँलाई चाहिँ ल भन्नु त उहाँलाई त के भन्नु अब होइन उहाँले त अब सधैँभरि सुनिराख्नु भएको छ यस्तो छ भन्ने पनि थाहा छैन अब भिडियोमा आएछ भन्ने हुन्छ नि त अब उहाँलाई एकदमै खुसी लाग्छ पहिलोचोटि हो कि फर्स्ट टाइमै हो फर्स्ट टाइम एउटा गीत उहाँको लागि गाइदिनु न मायालुको माया मिठो न्यानो न्यानो काखा जुनी जुनी सयो जुनी अङ्गालोमा राखा अनि तपाईँलाई कहिले नेपाल आइडल भोइस अफ नेपालमा जाने रहर लागेन एकदमै लाग्यो होइन सो हाम्रो दाइहरूले पनि एकदमै मलाई भन्नुभएको थियो त्यो कारणले होइन काठमाडौँ हुँदाखेरि चाहिँ दाइहरूले चाहिँ बोलाउनु भयो पनि एकचोटि बोलाउनु पनि भएको थियो मलाई टिकट पनि यताउति काटेर राखिदिनु भएको थियो म चाहिँ समय नपाएको कारणले चाहिँ म जान पाएन त्यतिखेर हाम्रो तिजको सिजन थियो र त्यो टाइममा चाहिँ हामीले अब नाइट पनि काम गर्नुपर्छ होइन हजुर त्यो कारणले चाहिँ पाएन त्यतिखेर म चाहिँ जान नत्र एकचोटि मन चाहिँ थियो मेरो जाने मन थियो तर जान पाउनु भएन है हजुर अहिले आमा भइदिएको भए यति मिठो स्वर सुनेर कति खुसी हुनुहुन्थ्यो होला हजुरको है एकदमै एकदमै आमा भएको भए चाहिँ अब खुसी त म त त्यसै नै खुसी उहाँ झनै खुसी है हजुर अनि भएको भए चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो अब तर पनि हुनुहुन्न होइन नभए पनि चाहिँ उहाँले जे होस् माथिदेखि भयो नि हेरिराख्नु भएको होला अहिले चाहिँ मलाई होइन सबै कुराहरू हेरिराख्नु भएको यस्तो छ यस्तो भयो मेरो होइन छोरा भनेर भनिराख्नु भएको होला एउटा आमाको लागि एउटा गीत गाइदिनुहोस् न आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा तिमी बिना एक्लै भाछु निरसागनीमा तिमी बिना एक्लै भाछु निरसागनीमा हो नखाएर भोकै बसी हो नखाएर भोकै बसी खुवाउँथ्यो खोले सिस्नो घाउ भाछ छातीभित्र कसरी म तिमीलाई बिर्सु हो घाउ भाछ छातीभित्र कसरी म तिमीलाई बिर्सु निन्द्राबाट बिउझे कति पाउँछु भने तिम्रो साथ
पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा तिमी बिना एक्लै भाछु निरसागनीमा। असाध्यै मिठो गीत। अनि त्यो हातमा हामीले ट्याटु देखिरहेको छौँ, के हो त्यो? यस्तो देखाइदिनु न। यो चाहिँ खास हाम्रो मिस यु मम हो होइन। मिस यु मम लेख्नु भएको रहेछ। किनकि म आफ्नो मेरो मम्मीलाई चाहिँ एकदमै मिस गर्छु होइन, एकदमै सम्झिन्छु। किन यो सुखमा पनि दुःखमा पनि, त्यो कारणले चाहिँ यो खोपेको मैले। याद आइरहोस्, सम्झना आइरहोस्, सम्झना आइरहेको छ। अर्को कुरा आइ पनि राख्छ र अर्को कुरा आफ्नो मम्मी बुवालाई होइन सम्झिने नसम्झिने त अब होइन को नै हुन्छ र होइन। अब दुःख पर्दा पनि याद आइहाल्छ होइन, अनि सुख पर्दाखेरि पनि यस्तो भएको भए मैले यस्तो गर्थेँ भन्ने भइहाल्छ। त्यो त सबैलाई हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? खास त मलाई यहाँसम्म ल्याउनु भएको हाम्रो आशिष गैरेल दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन। त्यही नै हो। थप सफलताको शुभकामना सहित हजुरलाई अहिले हामी छुट्टिन्छौँ है। हजुर, हामी फेरि आउनेछौँ हजुरको ठाउँमा। एकदमै एकदमै एकदमै। हस्, नमस्कार। चार निलैलाई